हेलो एभ्रिवान, तपाईँहरूलाई हाम्रो पढ्ने घर युट्युब च्यानलमा स्वागत छ। आज हामीले क्लास 12 को मोडर्न फिजिक्सको क्वान्टाइजेसन अफ इनर्जी भन्ने टपिक चुज गरेर लिएर आएका छौँ। यसमा यो एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। एउटा न्युमेरिकल र एउटा लङ क्वेसन यसबाट चाहिँ सधैँ प्रायः जस्तो सोधिरहेको हुन्छ। त्यही भएर मैले मोडर्न फिजिक्सको फर्स्ट च्याप्टरै यो चुज गरेँ। यसमा सबभन्दा सुरुमा हामीले बुझ्नुपर्ने के छ भने नि हामीले एटमलाई कसरी बुझ्थ्यौँ पहिले र बोर्स आइसके पछाडि कसरी बुझिन्छ भन्ने कुराहरू सबभन्दा सुरुमा बुझ्न आवश्यक छ। त्यसका लागि सबभन्दा सुरुमा हामीलाई एटम कस्तो छ भनेर थम्सन्सले दिएको थम्सन्स मोडल भनेर थम्सन्सले के भन्नुभयो उहाँ साइन्टिस्टले भन्दाखेरि हाम्रो एउटा कुनै त्यो छ सर्फेस छ, त्यसमा चाहिँ के छ, त्यसमा चाहिँ बिचमा प्लस चार्ज छ, एउटा कुनै सर्फेस छ, त्यसमा चाहिँ बिचमा प्लस छ र त्यसको इर्द गिर्द चाहिँ माइनस चार्ज यसरी रहन्छ भनेर भन्नुभयो। यसरी रहन्छ, प्लस र माइनस चार्ज, प्रोटोन र इलेक्ट्रोन चार्ज चाहिँ एकै ठाउँमा यसरी रहन्छ भनेर के मोडल दिनुभयो प्लङ्क। यसमा चाहिँ यो हाम्रो त्यसको कस्तो भन्नुभयो भने खरबुजाको त्यो दाना हुन्छ नि, खरबुजाको दाना भएको ठाउँमा चाहिँ प्लस चार्ज छ, अरू सबै के छ इलेक्ट्रोन छ, अरू सबै देखिने रातो पाटाहरू हुन्छ नि ती सबै इलेक्ट्रोन छ भनेर सबभन्दा सुरुमा एटमिक मोडल थम्सन्स मोडलले दिनुभएको। त्यस पछाडि यो यसबाट अलिकति सबै थ्योरीहरू सेटिस्फाई भएन र रदरफोर्डले फोर्ड्स मोडल भनेर दिनुभयो। रदरफोर्ड मोडल हामीले क्लास 11 को केमिस्ट्रीमा पढिसकेको हुनुपर्छ कलेजमा है। त्यसमा चाहिँ के भनिन्छ भने नि रदरफोर्ड मोडलमा मैले सबै टोटल्ली एक्सप्लेन गरिनँ। रदरफोर्ड मोडलले चाहिँ कस्तो खालको एटम कस्तो खालको हुन्छ भन्ने फिगरेटिभली जुन दिनुभएको छ त्यो चाहिँ म बुझाउँछु ल। कुनै एउटा हेभी मास बिचमा हुन्छ, हेभी मास त्यसले चाहिँ लगभग 90% जति मास उसले क्यारी गरेको हुन्छ र बाँकी चाहिँ के अरे यो इलेक्ट्रोन यसरी रोटेट गरेको हुन्छ भनेर त्यो गोल्डफोइल मेथडबाट उहाँले यो प्रुभ गर्नुभयो। हेभी मास हुन्छ, त्यसको वरिपरि केही पार्टिकल घुमेको हुन्छ, त्यसलाई उहाँले इलेक्ट्रोन नाम दिनुभयो र बिचकोलाई हेभी मास हुन्छ त्यसलाई प्रोटोन भनेर दिनुभयो। तर यसबाट न्युमेरिकल्ली भ्यालु कसरी, रेडियस कति टाढा कति पर इलेक्ट्रोन हुन्छन् अनि भनेर केही पनि डिटेल डिस्क्राइब उहाँले रदरफोर्डले गर्नु भएन र यसको डिटेल डिस्क्राइब कति रेडियस पर हुन्छ, कसरी इनर्जीहरू स्पेक्ट्रमहरू निस्किन्छन् भन्ने कुराको डिटेल डिस्क्रिप्सन चाहिँ हाम्रो बोर्स मोडलले गर्नुभएको छ। अब यस पछाडि आउँछ बोर्स थ्योरीले चाहिँ कसरी गरेको छ भन्ने कुराहरू अब हामी डिटेल एक्सप्लेनेसन चाहिँ पढ्छौँ ल। अब हामीले बोर्सले कसरी एटमिक मोडललाई एक्सप्लेन गर्नुभयो त्यसको बारेमा स्टडी गरौँ ल। सबभन्दा सुरुमा बोर्सले एटमिक मोडल एक्सप्लेन गर्नका लागि 3वटा पोस्टुलेट्स दिनुभएको छ। त्यो 3वटा पोस्टुलेट्समा के हो भनेर हेर्दाखेरि पोस्टुलेट्स अफ बोर्स थ्योरी यो एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट पोस्टुलेट्स रहेको छ। अब फर्स्टमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोन्सलाई आफूलाई जुन अर्बिटमा मन लाग्यो त्यही अर्बिटमा घुम्न पाउँदैन भन्ने फर्स्ट स्टेटमेन्ट। हेरौँ, इलेक्ट्रोन्स रिभल्भ अराउन्ड द न्युक्लियस इन सर्टेन परमिटेड अर्बिट अफ डिफाइनेट रेडियाई भएको सर्टेन परमिटेड अर्बिटमा मात्रै उसले मलाई यसमा अर्बिटमा घुम्न मन लाग्यो, म यसमा घुम्दिनँ, अर्कोमा घुम्छु भनेर भन्नको लागि पाउँदैन। उसले परमिटेड अर्बिटमा मात्रै घुम्न पाउँछ जसको डिफाइनेट रेडियाई, उसले परमिटेड अर्बिटमा मात्रै घुम्न पाउँछ अफ डिफाइनेट रेडियाई भनेर फर्स्ट पोस्टुलेट दिनुभयो। त्यस पछाडि आउँछ सेकेन्ड नम्बरमा उसले त्यो मात्रै, अब फर्स्टमा जुनसुकैमा अर्बिटमा घुम्न पाइँदैन, सेकेन्डमा कुन अर्बिटमा घुम्न सक्छ भन्ने पोस्टुलेट्स दिनुभएको छ है। कुन अर्बिटमा चाहिँ इलेक्ट्रोन घुम्न सक्छ भन्ने। एन इलेक्ट्रोन क्यान रिभल्भ अराउन्ड द न्युक्लियस ओन्ली इन दोज अलाउड अर पर्मिसिबल अर्बिट। त्यो अर्बिटमा मात्रै ऊ घुम्नका लागि पर्मिसिबल छ, उसलाई पर्मिसन छ
कुनमा भन्दाखेरि फर विच द एङ्गुलर मोमेन्टम अफ द इलेक्ट्रोन इज इन्टिग्रल मल्टिपल अफ h/2 जसको एङ्गुलर मोमेन्टम चाहिँ इन्टिग्रल मल्टिपल अफ h/2 हुन्छ त्यो अर्बिटमा मात्रै उसलाई घुम्नका लागि के छ पर्मिसिबल छ। यसका लागि यहाँ एङ्गुलर मोमेन्टम भनेको के हो nh/2π आयो। एङ्गुलर मोमेन्टमको फर्मुला के हो एङ्गुलर मोमेन्टमको फर्मुला mvr हो भने पछाडि mvr = nh/2π त्यो अर्बिटमा मात्रै घुम्नका लागि त्यो रेडियसमा मात्रै घुम्नका लागि पर्मिसिबल छ जसको इन्टिग्रल मल्टिपल अफ nh/2π हुन्छ भनेर सेकेन्ड पोस्टुलेट दिनुभयो। अब ल त्यो अर्बिटमा घुम्नका लागि पर्मिसिबल छ अरे। ल इलेक्ट्रोन माथि जम्प गर्दाखेरि तल जम्प गर्दाखेरि त्यसको के इफेक्ट हुन्छ त्यसले के गर्छ भन्ने कुराको डेफिनेसन चाहिँ अर्को पोस्टुलेट्समा दिनुभएको छ। हेरौँ एन इलेक्ट्रोन रेडिएट्स इनर्जी ओन्ली व्हेन इलेक्ट्रोन जम्प्स फ्रम हायर इनर्जी स्टेट टु एन्ड इनर्जी एब्जर्ब व्हेन जम्प्स फ्रम लोअर इनर्जी स्टेट टु हायर इनर्जी स्टेट। के भनेर भन्नुभयो भन्दाखेरि ल मानिलिउँ यो र यो अर्बिटमा पर्मिसिबल छ अरे। इलेक्ट्रोन यहाँनिर छ जम्प गरेर यो अर्बिटमा पुग्यो यसबाट तल झर्दाखेरि चाहिँ उसले के इनर्जी रेडिएट गर्छ। यो अर्बिटमा पर्मिसिबल छ यो अर्बिटमा पर्मिसिबल छ। हायर इनर्जी स्टेटबाट लोअर इनर्जी स्टेट यसलाई हायर इनर्जी स्टेट भनौँ E2 यो लोअर इनर्जी स्टेट E1 हायर इनर्जी स्टेटबाट लोअर इनर्जी स्टेटमा खस्दाखेरि उसले के सर्टेन वेभलेन्थको लाइट बाहिर निकाल्छ भनेको फोटोन निकाल्छ। त्यो फोटोन चाहिँ कति हुन्छ भन्दाखेरि E2 - E1 = hf हुन्छ। यो f भनेको फ्रिक्वेन्सी h भनेको प्लाङ्क्स कन्स्ट्यान्ट। प्लाङ्क्स कन्स्ट्यान्टको h भनेको भ्यालु हुन्छ 6.62 × 10⁻34 जुल सेकेन्ड हुन्छ। त्यो पर्मिसिबल अर्बिटमा हायर इनर्जी स्टेटबाट लोअर इनर्जी स्टेटमा जाँदाखेरि केले इनर्जी दिएर तल लोअर इनर्जी स्टेटमा गर्छ भनेर माथिको हायर इनर्जी स्टेट टु लोअर इनर्जी यहाँसम्म भन्नु। त्यस पछाडि के हुन्छ यदि लोअर इनर्जी स्टेटबाट हायर इनर्जी स्टेटमा जानुपर्ने छ भने उसले सर्टेन एमाउन्ट अफ इनर्जी लिन्छ फोटोन लिन्छ र अनि मात्रै माथिल्लो अर्बिटमा जान्छ भनेर यो पोस्टुलेट्स दिनुभएको छ। यसबाट के बुझ्यो भन्दाखेरि अब एटोमिक मोडल यसबाट बनाउन सक्यो। त्यो अर्बिटमा मात्रै इलेक्ट्रोन घुम्न इलेक्ट्रोनलाई त्यो जुनसुकै मन लाग्यो त्यसुकै अर्बिटमा घुम्न पाउँदैन। त्यो अर्बिटमा मात्रै घुम्न पाउँछ जसको एङ्गुलर मोमेन्टम nh/2π हुन्छ र हायर इनर्जी स्टेटबाट लोअर इनर्जी स्टेटमा खस्दाखेरि सर्टेन एमाउन्ट अफ इनर्जी हायर इनर्जीमा जाँदाखेरि सर्टेन एमाउन्ट अफ इनर्जी लिन्छ र हायर इनर्जीबाट सर्टेन लोअर इनर्जी स्टेटमा आउँदाखेरि इनर्जी दिएर मात्रै झर्छ भनेर यसरी के बनाउनु भयो पोस्टुलेट्स बनाउनु भयो। यो नै बोहरले दिएको एटोमिक मोडल हो। अब यस पछाडि यो बोहर्स एटोमिक मोडलको युज गरेर हामी हाइड्रोजनको रेडियस फाइन्ड गर्छौँ र त्यसमा कस्ता स्पेक्ट्रमहरू हुन्छन् त्यो पनि फाइन्ड गर्छौँ। लेट्स डु इट है। कसरी इलेक्ट्रोन रेडियस निकाल्नु भयो इलेक्ट्रोन र न्युक्लियस बिचको रेडियस यो डिस्टेन्स छ त्यो निकाल्नु भयो त्यो फाइन्ड गर्न खोजिरहेका छौँ। मानिलिउँ यो बोर्समा हाइड्रोजन एटम लिनुभएको हाइड्रोजन एटममा कतिवटा प्रोटोन हुन्छ एउटा प्रोटोन हुन्छ एउटा के हुन्छ इलेक्ट्रोन हुन्छ। प्रोटोन यो बिचमा छ इलेक्ट्रोन यहाँनिर रिभल्भ गरिरहेको छ भने यो प्रोटोन र इलेक्ट्रोन बिचको डिस्टेन्स r छ। अब यो र यो फोर्स यो इलेक्ट्रोन र यो इलेक्ट्रोन बिच एक आपसमा के फोर्स लागिरहेको हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स लागिरहेको हुन्छ। फ्रम इलेक्ट्रोस्ट्याटिक फोर्स बाई कोलम्स ल है कोलम्स लले हामीलाई इलेक्ट्रोस्ट्याटिक फोर्स दिनुभएको। यसका लागि FE भनेको 1/4πε0 चार्ज हाम्रो के छ प्लस E चार्ज छ अर्को E चार्ज छ डिभाइडेड बाई यिनीहरूको बिचको डिस्टेन्स r²। यो फर्स्ट अब यो अर्बिटमा घुमिरहेको छ सर्कुलर मोसनमा घुमिरहेको छ भने यसले कुन फोर्स एक्सपिरियन्स गर्छ सेन्ट्रिपेटल फोर्स एक्सपिरियन्स गर्छ। यसको
सेन्ट्रिपेटल फोर्स अफ इलेक्ट्रोन कति हुन्छ भन्दाखेरि यसलाई एफसी भनेर भनौँ। एफसी भनेको हुन्छ सेन्ट्रिपेटल फोर्स भनेको एमभी स्क्वायर डिभाइडेड आर। यो भनेको सेन्ट्रिपेटल फोर्स हो। यसलाई यो सेन्ट्रिपेटल फोर्स के को कारणले गर्दा आएको, यही इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दाखेरि यो यहाँ रिभल्भ भइरहेको छ। अनि पछाडि यसकै इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दाखेरि यसले सेन्ट्रिपेटल फोर्स पाएको भने एट इक्विलिब्रियम कन्डिसन के हुन्छ, सेन्ट्रिपेटल फोर्स इज इक्वल टु इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। द इलेक्ट्रोन इज रिभल्भ around the nucleus by using electrostatic force. इलेक्ट्रोस्ट्याटिक फोर्स हो भने त्यतिखेर के हुन्छ, यही जति इलेक्ट्रोस्ट्याटिक फोर्स छ त्यति नै उसले सेन्ट्रिपेटल फोर्स पाएर घुमेको हो भने एफई इज इक्वल टु एफसी हुन्छ। अब एफई भनेको 1/4 पाई एप्सिलन नट ई स्क्वायर डिभाइड बाई आर स्क्वायर इज इक्वल टु एफसी भनेको एमभी स्क्वायर डिभाइड बाई आर। यो यसलाई इक्वेसन अहिले 3 मानिराखौँ। यसमा काटकुट केही नगर्ने, काटकुट गर्नको लागि पाइन्छ तर फेरि हामीले अझै गर्न बाँकी छ, त्यही भएर सबै एकैचोटि नै हामी काटकुट गर्छौँ एकर्डिङ टु द बोर्स पोस्टुलेट्स। अब बोर्स पोस्टुलेट्स हेरौँ। बोर्स पोस्टुलेट्सले के दिएको छ भन्दाखेरि एङ्गुलर मोमेन्टम इज इक्वल टु, एङ्गुलर मोमेन्टम भनेको एमभीआर इज इक्वल टु त्यो अर्बिटमा मात्रै पर्मिसिबल हुन्छ, जुन अर्बिट NH/2 पाई हुन्छ। यसबाट हामीले यसलाई एक्चुअली स्क्वायरिङ गरौँ ल, अनि स्क्वायरिङ गर्दाखेरि सजिलो हुन्छ, त्यही भएर स्क्वायरिङ गरिदिउँ। स्क्वायरिङ गर्दाखेरि कति आउँछ, एम स्क्वायर भी स्क्वायर आर स्क्वायर इज इक्वल टु एन स्क्वायर एच स्क्वायर बाई 4 पाई स्क्वायर। यसलाई इक्वेसन 4 भनौँ। अब इक्वेसन 3 मा हामीले माथि र तल के एमले मल्टिप्लाई गरौँ ल, मल्टिप्लाइङ एम एन्ड त्यो सबभन्दा सुरुमा इक्वेसन 3 नै लेखौँ। फ्रम इक्वेसन 3 कति छ, 1/4 पाई एप्सिलन नट ई स्क्वायर डिभाइड आर स्क्वायर इज इक्वल टु एमभी स्क्वायर डिभाइड बाई आर छ। माथि र तल एमले मल्टिप्लाई गरिदिउँ। माथि र तल एमले मल्टिप्लाई गर्दाखेरि कति बाँकी रहन्छ, मैले यो पार्ट केही पनि गरेन, यो पार्टमा एम स्क्वायर भी स्क्वायर डिभाइड बाई एमआर। अब फ्रम इक्वेसन 4 एम स्क्वायर भी स्क्वायर भनेको यसो गरौँ, यसबाट इक्वेसन 4 यसलाई नमानौँ होइन। इक्वेसन 4 भनेको चाहिँ एम स्क्वायर भी स्क्वायर इज इक्वल टु एन स्क्वायर एच स्क्वायर डिभाइड बाई 4 पाई स्क्वायर आर स्क्वायरलाई के भनौँ, इक्वेसन 4 भनौँ। अब त्यही 4 को भ्यालु यहाँ लगाएर यहाँ पुट गरिदिउँ, 1/4 पाई एप्सिलन नट इक्वेसन 4मा पुट गर्दाखेरि कति आउँछ, इक्वेसन 4 भनेको यो छ। फ्रम इक्वेसन 4 यसलाई कन्टिन्यू गर्दाखेरि 1/4 पाई एप्सिलन नट ई स्क्वायर डिभाइड आर स्क्वायर इज इक्वल टु एम स्क्वायर भी स्क्वायर 1/mr यतातिर लेखौँ। एम स्क्वायर भी स्क्वायर भनेको कति छ, एन स्क्वायर एच स्क्वायर डिभाइड 4 पाई, यो एन हो, 4 पाई स्क्वायर आर स्क्वायर क्यान्सल आउट भयो, 4 र 4 क्यान्सल आउट भयो, पाई र पाई स्क्वायर क्यान्सल आउट भयो। अब यसबाट आर क्यालकुलेट गर्दाखेरि कति आउँछ, आरलाई क्रस मल्टिप्लिकेसन गरेर यतातिर ल प्राइम, आर यतातिरको ई स्क्वायर यतातिर आउँदाखेरि एन स्क्वायर एच स्क्वायर एप्सिलन नट एन स्क्वायर एच स्क्वायर एप्सिलन नट डिभाइडेड बाई एम पाई ई स्क्वायर आयो। यो नै हाम्रो बोर्सले
बोर्सले दिनुभएको एटोमिक मोडलकोबाट निकालेको रेडियस अफ हाइड्रोजन एटम हो। यसमा हामीले यो यसमा अब हामीले यो कुन अर्बिटका लागि nth अर्बिटका लागि nth अर्बिटमा यति हुन्छ भनेर भन्नका लागि Rn भनेर पनि लेख्न सक्छौँ। n² h² एप्सिलन नट डिभाइड बाइ m बाइ e²। अब सबै भ्यालुहरू हामीलाई थाहा छ, जुनको भ्यालु थाहा छैन त्यो नराख्ने, नत्र सबै भ्यालुहरू राखौँ त। h भनेको कति हो 6.62 × 10⁻⁻34 जुल सेकेन्ड हो। एप्सिलन नट भनेको 8.85 × 10⁻⁻12 कुलम स्क्वायर पर न्युटन मिटर स्क्वायर हो। त्यस्तै मास भनेको आउँछ 9.1, इलेक्ट्रोनको मास 9.1 × 10⁻31 केजी हो। पाई भनेको त थाहा भइहाल्छ। ई भनेको 1.6 × 10⁻19 कुलम छ। यी सबै भ्यालुहरू हामीले यहाँ राखेर क्यालकुलेट गर्दाखेरि Rn भनेको 0.529 n² एमस्ट्रोङ आउँछ। अब यो 1 एमस्ट्रोङ भनेको चाहिँ के हो? एमस्ट्रोङ भनेको चाहिँ 1 एमस्ट्रोङ भनेको चाहिँ 10⁻⁻10 मिटर हो। 10⁻⁻10 मिटर भने पछाडि अब Rn = 0.529 × n²। R1 भनेको 0.529 एमस्ट्रोङ पनि लेखौँ इन्टु 1 एमस्ट्रोङ। यो भनेको कति 0.529 एमस्ट्रोङ हो। यसलाई चाहिँ A0 ले रिप्रेजेन्ट गरिन्छ। त्यस्तै R2 कति आउँछ 0.529 × 2² एमस्ट्रोङ। यो भनेको 4 × 0.529 एमस्ट्रोङ आउँछ। त्यस्तै R3 कति आउने भयो 9 × 0.529 एमस्ट्रोङ। अब यसलाई R3 भनेको अब यो R4 पनि त्यसरी नै आउँछ 16 × 0.529 एमस्ट्रोङ। अब हेरौँ त यसलाई सबभन्दा सुरुमा हाम्रो यो एउटा प्रोटोन छ, यहाँ प्लस चार्ज छ। यसको रेडियस चाहिँ कति फर्स्ट अर्बिटमा भएको रेडियस 0.529 एमस्ट्रोङ आयो। अब सेकेन्ड अर्बिट के हुन्छ अलिक ठुलो हुन्छ, किनभने 4 टाइम्सले मल्टिप्लाई भएको छ नि त, अलिक ठुलो हुन्छ। त्यस्तै सेकेन्ड अर्बिट 4 × 0.529 यहाँदेखि यहाँसम्मको डिस्टेन्स। त्यस्तै थर्ड अर्बिट अझै ठुलो हुन्छ, हाम्रो बोर्डमा देखाउन सकिँदैन यस्तो ठुलो हुन्छ। फोर्थ अर्बिट योभन्दा पनि अझै ठुलो हुन्छ। जति जति अर्बिटलहरू बढ्दै जान्छन्, नम्बर अफ अर्बिटलहरू बढ्दै जान्छन्, त्यति त्यति के हो इलेक्ट्रोन न्युक्लियसदेखि टाढा टाढा हुँदै जान्छ, रेडियस बढ्दै बढ्दै जान्छ। द्याट्स वाइ यो जति जति डिस्टेन्स अर्बिटल बढ्दै गयो त्यति त्यति इलेक्ट्रोन प्रोटोनदेखि पोजिटिभ चार्जदेखि धेरै धेरै टाढा जाने रहेछ भनेर बुझ्नुपर्छ। र हाम्रो बुकहरूमा हेर्दाखेरि पनि यो अर्बिट यहाँनिर सानो कन्सिस्टेन्ट गरेर बनाएको हुन्छ, त्यसपछि अलिकति ठुलो बनाएको हुन्छ, थर्ड अर्बिटमा अलिक ठुलो बनाएको हुन्छ, फोर्थ अर्बिटमा अलिक ठुलो बनाएको हुन्छ, फिफ्थ अर्बिटमा धेरै ठुलो बनाएको हुन्छ। यसरी बढ्ने हो। त्यही भएर त्यो अर्बिटको ठुलो बनाउनु, बुकमा ठुलो बनाउनु कहीँ सानो बनाउनु, त्यसको पनि के छ सिग्निफिकेन्स मिनिङ छ। अब हामी निकाल्छौँ रेडियस निकाल्नका लागि रेडियस निकालिसक्यौँ। अब हामी निकाल्छौँ भेलोसिटी निकाल्नका लागि हामीलाई थाहा छ फ्रम फेरि बोर्स पोस्टुलेट्स के भन्छ mvr = nh/2π भन्छ। भेलोसिटी त यहाँ छँदैछ, यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ, भेलोसिटी निकाल्दिउँ। v = nh/2π × 1/mr। r को भ्यालु अहिले अघि भर्खर हामीले निकालेको थियौँ, त्यही r को भ्यालु माथि पुट गर्दिउँ। nh/2π × 1/m * r भनेको
एन स्क्वायर एच स्क्वायर एप्सिलन नट डिभाइडेड बाई एम पाई ई स्क्वायर आउँछ। एन र एन काट्यो, एच र एच काट्यो, अनि पाई र पाई काट्यो, एम र एम पनि काट्यो। कति आउँछ भ्यालु? ई स्क्वायर डिभाइडेड बाई 2 एन एच एप्सिलन नट आयो। यसलाई ई स्क्वायर डिभाइडेड बाई 2 एच एप्सिलन नट एन पनि भनिन्छ भेलोसिटी। ल भेलोसिटी आयो। अब भेलोसिटी पनि यहाँ माथि लेखौँ है। भेलोसिटी ई स्क्वायर डिभाइडेड बाई 2 एच एप्सिलन नट एन आयो। अब हामीले निकाल्नुपर्ने हुन्छ टोटल इनर्जी। जब यो इलेक्ट्रोन यो अर्बिटमा घुम्छ, दिएको पर्मिसिबल अर्बिटमा घुम्छ, त्यतिखेर उसको इनर्जी कति हुन्छ त्यो इनर्जी निकाल्नुपर्ने छ। टोटल इनर्जी निकाल्नका लागि मैले इनर्जी भनेर लेखेँ, टोटल इनर्जी भनेर लेखेँ। टोटल इनर्जी भनेको ई इज इक्वल टु काइनेटिक इनर्जी प्लस के हुन्छ पोटेन्सियल इनर्जी हुन्छ। काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी। टोटल इनर्जी निकाल्नका लागि हामीलाई काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी चाहिन्छ। काइनेटिक इनर्जी, सुरुमा काइनेटिक इनर्जी निकालौँ। काइनेटिक इनर्जी भनेको हाम्रो फर्मुला हाफ एमभी स्क्वायर हो। जेनरली थाहा भइरहेको फर्मुला नै युज गर्ने हो। हाफ एमभी स्क्वायर युज गर्दाखेरि हाफ एम भी भनेको कति निकाल्यौँ? ई स्क्वायर डिभाइडेड 2 एच एप्सिलन नट एन को स्क्वायर। स्क्वायरिङ गरिदिउँ 1/2 एम ई को पावर 4, एम ई को पावर 4, 2 2 जा 4 एच स्क्वायर एप्सिलन नट स्क्वायर एन स्क्वायर आउँछ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि 1/8 माथिपट्टि एम ई को पावर 4 8 एच स्क्वायर एप्सिलन नट स्क्वायर एन स्क्वायर आयो काइनेटिक इनर्जी। अब पोटेन्सियल इनर्जी। पोटेन्सियल इनर्जी भनेको चाहिँ के हुन्छ भने नि है, म यहाँ अर्बिट पनि बनाउँछु। फर्स्ट हामीले बोर्सको रेडियस फाइन्ड गर्ने बेलामा बनाएको फिगरै बनाउँछु। फेरि यो प्लस चार्ज छ, यहाँनिर इलेक्ट्रोन रिभल्भ गरिरहेको छ, यहाँनिर इलेक्ट्रोन रिभल्भ गरिरहेको छ, इलेक्ट्रोन यहाँनिर रिभल्भ गरिरहेको छ। यसको चार्ज कति हो? माइनस चार्ज। जब अब पोटेन्सियल इनर्जी फाइन्ड गर्नका लागि के गर्ने भने नि हैन, चार्ज पोटेन्सियल इनर्जी फाइन्ड गर्नका लागि चाहिँ पोटेन्सियल ड्यू टु प्रोटोन पोजिटिभ चार्ज इन्टु चार्ज अफ द इलेक्ट्रोन हुन्छ। इलेक्ट्रोन यो फर्मुला हो। पोटेन्शियल एनर्जी ड्यू टु प्रोटोन को फर्मुला के हो? ई डिवाइडेड बाई 4 पाई एप्सिलन नट आर हो। त्यस्तै चार्ज अफ द इलेक्ट्रोन कति छ? माइनस ई छ। यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस ई स्क्वायर डिवाइड बाई 4 पाई एप्सिलन नट आर आयो। अब आर को भ्यालु हामीले निकालेको छौँ, त्यो आर को भ्यालु लगाएर पुट गरिदिउँ। पुट गर्दाखेरि माइनस ई स्क्वायर डिवाइड बाई 4 पाई एप्सिलन नट इन्टु आर भनेको कति छ? एन स्क्वायर एच स्क्वायर एप्सिलन नट डिवाइड बाई एम पाई ई स्क्वायर छ। अब काट्ने कुनै काटिने छ? यो पाई र पाई काटिन्छ। माइनस ई को पावर 4 डिवाइड बाई 4 एन स्क्वायर एच स्क्वायर एप्सिलन नट को स्क्वायर आयो। पोटेन्शियल इनर्जी कति आयो? यति आयो। ल अब टोटल इनर्जी निकाल्न सकिन्छ। हामीसँग काइनेटिक इनर्जी पनि छ, पोटेन्शियल इनर्जी पनि छ भने हाम्रो टोटल इनर्जी हुन्छ। मैले पोटेन्शियल इनर्जी भनेको माइनस एम पनि अगाडि हुन्छ है, माइनस एम ई को पावर 4 पनि हुन्छ। अब टोटल इनर्जी भनेको निकाल्नका लागि हाम्रो यो फर्मुला छँदैछ। टोटल इनर्जी भनेको काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी। काइनेटिक इनर्जी को फर्मुला
m e को पावर 4 डिवाइड बाई 8 h स्क्वायर एप्सिलन नट को स्क्वायर n स्क्वायर प्लस पोटेन्शियल इनर्जी भनेको प्लस माइनस माइनस यो माइनस माइनस लेखिदिए माइनस m e को पावर 4 डिवाइड बाई 4 एउटै प्यारामिटर हो त्यसलाई यसलाई अलिकति रिसफल गरिदिएर त्यही सेम बनाइदिउँ h स्क्वायर एप्सिलन नट को स्क्वायर n स्क्वायर आयो अब m e को पावर 4 डिवाइड बाई h स्क्वायर एप्सिलन नट को स्क्वायर n स्क्वायर कमन तानिदिउँ 1/8 माइनस 1/4 भयो एलसिएम लिँदा ल यसको m e को पावर 4 डिवाइड बाई h स्क्वायर एप्सिलन नट को स्क्वायर n स्क्वायर कति एलसिएम आउँछ 8 एलसिएम आउँछ 8 एलसिएम भनेको 1 माइनस 4 टू जा 8 m e को पावर 4 डिवाइड बाई h स्क्वायर एप्सिलन नट को स्क्वायर n स्क्वायर यो भनेको माइनस 1/8 आयो यो भनेको माइनस m e को पावर 4 डिवाइड बाई n स्क्वायर h स्क्वायर एप्सिलन नट को स्क्वायर 8 1/8 यति आयो अब हाम्रो टोटल इनर्जीमा के आयो नेगेटिभ साइन आयो नेगेटिभ साइन आयो यसको पनि के सिग्निफिकेन्स मिनिङ छ भने नि यो नेगेटिभ साइनले के इन्डिकेट्स गर्छ भन्दाखेरि यहाँ मैले इनर्जी लेख्दिएँ नेगेटिभ साइन इन्डिकेट्स द्याट this energy is attractive in nature यो छ नि यो प्रोटोन या प्लस चार्ज छ या नेगेटिभ माइनस इलेक्ट्रोन छ यो इलेक्ट्रोनले चाहिँ प्लस चार्जले प्रोटोनले चाहिँ इलेक्ट्रोनलाई के गर्छ आफूतिर एट्र्याक्ट गरिरहेको छ भन्ने नेचर देखाउनका लागि के आएको नेगेटिभ साइन आएको यो नेगेटिभको सिग्निफिकेन्स मिनिङ चाहिँ के हो एट्र्याक्टिभ इन नेचर भन्ने यसको सिग्निफिकेन्स हो अब आजका लागि यति नै अब फर्दर यसकै अरू यसको कन्टिन्युएसन लिएर आउने नै छौँ त्यो दिनजेलसम्मको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद यस च्यानलका भिडियोहरू तपाईँलाई मन पर्यो भने लाइक कमेन्ट र सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला त्यो दिनजेलसम्मको लागि थ्याङ्क यू